नमस्कार साथीहरू, आज भाद्र 23 गते शनिबारको दिन बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै नेपालको शेयर बजारमा लिस्टेड 12 सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 79-80 फोर्थ क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। त्यो रिपोर्टलाई विश्लेषण गरेर हेर्दाखेरि ती कम्पनीहरूको अर्निङ पर सेयर र डिस्ट्रिब्युटेबल अर्निङ पर सेयरलाई मध्यनजर राखेर विश्लेषण गर्दा गत वर्षको नाफाबाट सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत कुन सेक्टरको कुन कम्पनीले राख्नेछ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्रीलाई केलाएर हेर्दाखेरि वार्षिक औसत डिभिडेन्ड कुन कम्पनीले बढी दिँदै आइराखेको छ लगानीकर्तालाई भन्ने बारेमा पनि तपाईँहरू समक्ष यो भिडियोमा जानकारी गराउनेछौँ। भने तपाईँहरूले यो घटिराखेको बजारमा बजार घटेर लगानीकर्तालाई पेनिक बनाइराखेको अवस्थामा यी कम्पनीहरूमा लगानी गरेर अहिलेको यो बियरमा बस्नुभयो भने आउने बुलमा तपाईँहरूको लगानी अनुसार तपाईँलाई लखपति करोडपति यी कम्पनीले बनाउनेछन् भन्ने बारेमा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आजबाट हामीले यो अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम 18 दिने कार्यक्रम सञ्चालन गर्ने भनेर पूर्व घोषणा गरेका थियौँ, तर महिला दिदीबहिनीहरूको यो महान चाड हरितालिका तिजको कारणले केही दिदीबहिनीहरूले तिजपछि गराउनु सर भनेको हुनाले यो कार्यक्रमलाई सिफ्ट गरेर हामीले तिज लगत्तै यो अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्ने भएका छौँ। आजबाट गर्ने भनेको कार्यक्रम स्थगित भएकोमा म माफी माग्न चाहन्छु। अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। अब म तपाईँहरूलाई आजको यो भिडियोमा नेपालको शेयर बजारमा लिस्टेड विभिन्न सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको अर्निङ पर सेयर र डिस्ट्रिब्युटेबल अर्निङ पर सेयरको आधारमा यी कम्पनीमा लगानी गर्दा सबैभन्दा बढी डिभिडेन्ड पाउन सकिन्छ भन्ने बारेमा अर्निङ पर सेयर र डिस्ट्रिब्युटेबल अर्निङ पर सेयरको आधारमा बेस्ट कम्पनीको जानकारी तपाईँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। नम्बर वानमा छ कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कमध्ये एभरेस्ट ब्याङ्क लिमिटेड, जसले अर्निङ पर सेयर फोर्थ क्वार्टरको रिपोर्टमा 31.72 निकालेको छ भने यसले डिस्ट्रिब्युटेबल अर्निङ पर सेयर 40.5 निकालेको रहेछ र मार्केट प्राइस यसको 590 रहेछ। अब हामीले यो डिस्ट्रिब्युटेबल अर्निङ पर सेयरलाई आधार मानेर यो कम्पनीले गत वर्षको नाफा बाट यति डिभिडेन्ड दिन सक्छ भनेर एउटा आकलन गर्न सकिन्छ। यस मानेबाट हेर्दाखेरि सबैभन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएको कमर्सियल ब्याङ्कमा एभरेस्ट ब्याङ्क लिमिटेड रहेछ, जसले 41% जति डिभिडेन्ड सजिलैसँग दिन सक्ने हैसियत यही वर्षको नाफाबाट मात्रै राख्छ भने यो 40.5 अहिलेको अन्तिम मार्केट प्राइस 590 भाग गर्दा यसको डिभिडेन्ड यील्ड 6.86% आउँदो रहेछ। जुन डिभिडेन्ड यील्ड 5%भन्दा बढी छ, हामीले थ्योरी पढ्ने बेलामा जुन कम्पनीको डिभिडेन्ड यील्ड 5%भन्दा माथि हुन्छ त्यो कम्पनी ज्यादै बेस्ट हुन्छ भनेर पढेका छौँ। यस मानेबाट हेर्दाखेरि कमर्सियल ब्याङ्कमध्ये सबैभन्दा उत्कृष्ट ब्याङ्क एभरेस्ट ब्याङ्क लिमिटेडलाई मैले इपिएस र डिपिएस र डिभिडेन्ड यील्डको आधारमा राख्न चाहेँ भने, दोस्रो सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत एउटा मितिरी डेभलपमेन्ट ब्याङ्क भन्ने रहेछ, जसको यो फोर्थ क्वार्टरको रिपोर्टमा अहिले इपिएस 15.79 निकाल्दा डिस्ट्रिब्युटेबल इपिएस 13.83 निकालेको छ र यसको अहिले मार्केट प्राइस 392 छ। अब यो 13.83 आधार मानियो भने मितेरी डेभलपमेन्ट ब्याङ्कले गत वर्षको नाफाबाट हामी लगानीकर्तालाई कम्तीमा पनि 14% डिभिडेन्डले दिन सक्छ भनेर आकलन गर्न सकिन्छ। र यो डिस्ट्रिब्युटेबल इपिएसलाई अहिलेको अन्तिम मार्केट प्राइस 392 भाग गर्दाखेरि यसको डिभिडेन्ड यील्ड 3.53% निक्लेको रहेछ भने, अर्को सेक्टर हामीले माइक्रो फाइनान्स सेक्टर अन्तर्गत एउटा कम्पनी लिएका छौँ, जुन कम्पनी आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड रहेछ, जसको इपिएस पनि 77.97 छ भने डिस्ट्रिब्युटेबल इपिएस पनि 77.97 छ र यसको अन्तिम मार्केट प्राइस 1998 छ। यो कम्पनीले दिल खोलेर राष्ट्र ब्याङ्कको क्यापस्याप नलाग्ने हो भने कम्तीमा पनि 78% डिभिडेन्ड दिन सक्छ भन्ने कुरा यो डिस्ट्रिब्युटेबल इपिएसबाट तपाईँहरू समक्ष म जानकारी गराउन चाहन्छु। माइक्रो फाइनान्स सेक्टरमध्ये सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर यो आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड परेको रहेछ र यसको डिभिडेन्ड 3.90 रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
त्यसै गरी यमफिल भन्ने फाइनान्स सेक्टरबाट मैले लिएँ, किन लिएँ भन्दा यसको इपिएस 21.57 रहेछ भने डिस्ट्रिब्युबल इपिएस 8.22 रहेछ। डिस्ट्रिब्युबल इपिएसमा फाइनान्स सेक्टरमा सबैभन्दा बढी डिस्ट्रिब्युबल इपिएस भएको यो मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड रहेछ। यो कम्पनीले आफ्ना लगानीकर्तालाई कम्तीमा पनि 8%भन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत छ भन्ने कुरा यहाँबाट देखिन्छ। र यसको अन्तिम मार्केट प्राइस चाहिँ 503.1 रहेछ। यो 8.22 503.1 भाग गर्दाखेरि यसको डिभिडेन्ड यील्ड चाहिँ 1.63% रहेछ। यमफिललाई मैले फाइनान्स सेक्टरबाट लिएँ भने, त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर अर्को सेक्टर लिएको छु जुन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत मैले नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिन चाहेँ। यसमा मैले दुईवटा इन्डिकेटर लिएको छु, एउटा इन्सुरेन्स फन्ड, एउटा अर्निङ पर सेयर। इन्सुरेन्स फन्डमा यसको 1,63,82,63,13,000 भन्दा बढी इन्सुरेन्स फन्ड छ। लाइफ इन्सुरेन्स सेक्टरको सबभन्दा मजबुत इन्सुरेन्स फन्ड बनाएर बस्न सफल नेपाल लाइफ इन्सुरेन्स कम्पनी छ। र लाइफ इन्सुरेन्स सेक्टरमा सबैभन्दा बढी इपिएस भएको पनि यही कम्पनी रहेछ। 8.22 यसको इपिएस रहेछ र लाइफ इन्सुरेन्स सेक्टरको डिस्ट्रिब्युबल इपिएस हुँदैन। अब यो इपिएसलाई मात्रै आधार मानियो, इन्सुरेन्स फन्डलाई हेर्नियो भने सबभन्दा मजबुत कम्पनीको रूपमा हामीले नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई लिएका छौँ, जसको चाहिँ मार्केट प्राइस 666.4 रहेछ। र यो 8.22 यो 666.4 भाग गर्दाखेरि 1.23% यसको डिभिडेन्ड यील्ड छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यो इन्सुरेन्स फन्ड र इपिएसको आधारमा मैले नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत राखेर यसको डिभिडेन्ड हिस्ट्री पनि एकदमै लोभ लाग्दो छ। अहिले डिभिडेन्ड हिस्ट्रीबाट पनि म तपाईँहरू समक्ष जानकारी गराउनेछु भने, त्यसै गरी नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत मैले नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत आरबिसिएल राष्ट्रिय बिमा संस्थान लिमिटेडलाई राख्न चाहिँ, जुन कम्पनीको इन्सुरेन्स फन्ड 3,05,32,00,000 हुँदै गर्दाखेरि यसको चाहिँ इपिएस 289.73 रहेछ र अहिलेको यसको बजार मूल्य 14,450 रहेछ। अब यो इपिएसलाई आधार मानियो भने यो कम्पनीले पुँजी पुर्याउनु पर्ने पनि बाध्यता छ। अहिलेसम्म 1 अरब पुँजी पनि पुर्याएको छैन, 26 करोडभन्दा माथि छ जम्मा यसको पुँजी। त्यसै गरी अब 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ र लामो समयदेखि यसले लगानीकर्तालाई डिभिडेन्ड पनि दिएको छैन। यस मानेबाट यो कम्पनीबाट हामीले आकर्षक डिभिडेन्डको अपेक्षा राख्न सक्दछौँ। यो इपिएसलाई आधार मानियो भने यसले कम्तीमा 290% लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ। यही इपिएसलाई आधार मानेर मैले आरबिसिएललाई 1 नम्बरमा राख्न चाहेँ, जसको मार्केट प्राइस 14,450 छ। यो इपिएसलाई यो मार्केट प्राइसले भाग गर्दाखेरि यसको डिभिडेन्ड यील्ड 2.01% देखिन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गत मैले टिआरएस भनेको यो तारागाउँ रेजेन्सी होटेललाई लिन चाहेँ। यसको इपिएस सबैभन्दा हाइएस्ट छ होटेल सेक्टर अन्तर्गत 20.28 छ। र होटेल एन्ड टुरिज्म सेक्टरले आर्जन गरेको इपिएसका आधारमा यसले डिभिडेन्ड दिनु भने दिन पनि मिल्छ। 20% बढी यसले डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ। 20% बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाउने कम्पनी होटेल एन्ड टुरिज्म सेक्टरमा टिआरएस रहेछ। त्यसकारण यसलाई मैले लिएको हुँ भने, यसको अन्तिम मार्केट प्राइस 745 रहेछ। यो 20.28 745 भाग गर्दाखेरि यसको डिभिडेन्ड यील्ड 2.72% निक्लन्छ भने, त्यसै गरी मैले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत युएनएल भनेको यो युनिलिभर नेपाल लिमिटेडलाई लिन चाहेँ। किन लिन चाहेँ भन्दा यसको इपिएस 1987 छ, हाइएस्ट इपिएस छ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत। यो इपिएसलाई आधार मानियो भने यसले 1987% हामी लगानीकर्तालाई डिभिडेन्ड दिन सक्छ र यसले स्टक डिभिडेन्ड दिँदैन, क्यास डिभिडेन्ड यति दिन सक्ने हैसियत यसको छ भने, अहिलेको मार्केट प्राइस यसको 34,829.2 रहेछ। र यो पैसाले, यो रुपियाँले यो 1987 भाग गर्दाखेरि यसको डिभिडेन्ड यील्ड 5.71% छ, जो 5%भन्दा बढी छ। डिभिडेन्ड यील्ड 5%भन्दा माथि भएको ज्यादै राम्रो कम्पनीको रूपमा हामीले लिने गरेका छौँ। यस्तो अवस्था म्यानुफ्याक्चरिङबाट लिएँ भने, मैले हाइड्रो पावर सेक्टर अन्तर्गत मैले यो माउन्टेन इनर्जी नेपाललाई लिएँ। किन यसलाई लिएँ भन्दाखेरि सबभन्दा हाइएस्ट इपिएस भएको यही कम्पनी रहेछ, 20.62% यसको इपिएस रहेछ। र हाइड्रो पावर सेक्टरले चाह्यो भने जति इपिएस आर्जन गरेको छ त्यो सबै बाँड्न सक्छ। यसले सबै बाँड्यो भने हामी लगानीकर्तालाई 20% बढी डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ। 20%भन्दा बढी डिभिडेन्ड दिनु भनेको ज्यादै राम्रो हो। र अहिलेको मार्केट प्राइस यसको 844 छ। यो 20.62
844 ले भाग गर्दाखेरि यसको डिविडेन्ड 2.44% निकाल्न सफल भएको छ। त्यस्तै गरी मैले इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत यो सिआइटी जसको इपिएस सबभन्दा हाइएस्ट छ 17.08 छ, यसले यो इपिएसलाई आधार मानियो भने कम्तीमा पनि 17% डिभिडेन्ड दिन सक्ने हैसियत यो गत वर्षको नाफाबाट बनाएर बसेको छ भन्ने कुरा म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यसको अन्तिम मार्केट प्राइस चाहिँ 2003 रहेछ। यो 17.08लाई 2003ले भाग गर्दा यसको डिभिडेन्ड यिल्ड जम्मा 0.85% मात्र निक्लँदो रहेछ भने ट्रेडिङ सेक्टरमा मैले एसटिसी साल ट्रेडिङ कर्पोरेसनलाई लिन चाहेँ जसको इपिएस 28.25 छ। यो ट्रेडिङ सेक्टरमा विशाल बजार र यो मात्रै पर्दछ। विशाल बजारले अहिलेसम्म रिपोर्टै निकालेको रहेछ फोर्थ क्वार्टरको, यसको चाहिँ इपिएस हाइएस्ट छ। यसले डिभिडेन्ड दिन चाह्यो भने यो जति इपिएस निकालेको छ त्यति दिन सक्ने हैसियत राख्दछ। यसबाट हामीले कम्तीमा पनि 29% डिभिडेन्डको आशा गर्न सकिन्छ भने मार्केट प्राइस अहिलेको 5409 रहेछ। अब यो इपिएसलाई 5409ले भाग गर्दा यसको डिभिडेन्ड यिल्ड 0.52% निक्लन्छ भने अदर सेक्टर अन्तर्गत मैले एनटिसी राख्न चाहेँ। एनटिसीको सबभन्दा हाइएस्ट इपिएस रहेछ 43.35 र यो 43.65लाई आधार मान्दाखेरि इपिएसकोलाई मान्यता दिनियो भने यसले कम्तीमा पनि 44-45% हामी लगानीकर्तालाई गत वर्षको नाफाबाट डिभिडेन्ड बाँड्न सक्छ भन्ने एउटा आकलन गर्न सकिन्छ। र यो इपिएसलाई 840ले भाग गर्दाखेरि यसको डिभिडेन्ड यिल्ड 5.16% रहेछ, जुन 5%भन्दा बढी छ। डिभिडेन्ड यिल्डमा पनि यो बेस्ट कम्पनीको रूपमा मैले राख्न चाहेँ। यसरी तपाईँहरू समक्ष यी 12 सेक्टरमध्ये टप इपिएस र डिइपिएस र इन्सुरेन्स फन्डका आधारमा टप टप कम्पनीहरूको बारेमा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो कम्पनीहरूको डिभिडेन्ड हिस्ट्रीको आधारमा कुन कम्पनी अब्बल छ भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छु। ब्याङ्किङ सेक्टर अन्तर्गत सबैभन्दा बढी डिभिडेन्ड राम्रो दिन सफल नबिल ब्याङ्क को डिभिडेन्ड हिस्ट्री 10 वर्षको हेर्दाखेरि एकदमै अब्बल छ। एभरेज डिभिडेन्ड पर इयरमा यसले चाहिँ बोनस इयर 24.46%ले औसत डिभिडेन्ड दिँदै आइराखेको छ भने क्यास डिभिडेन्ड चाहिँ 18.65% दिँदै आइराखेको रहेछ। र टोटलमा यो विगत 10 वर्षमा एभरेज डिभिडेन्ड इयर कति थियो त भन्दाखेरि 43% यसले प्रत्येक वर्ष आफ्ना लगानीकर्तालाई डिभिडेन्ड दिएको रेकर्ड यो डिभिडेन्ड हिस्ट्रीबाट देखिन्छ। अब उता इपिएस र डिइपिएसबाट एभरेज ब्याङ्क लिमिटेडलाई राख्न चाहिँ यो वर्षमा हामीले लगानी गर्नको लागि बेस्ट कम्पनी, तर डिभिडेन्ड हिस्ट्रीको आधारमा सबैभन्दा उत्कृष्ट कम्पनी नबिल ब्याङ्क छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी एनआइसी एसिया ब्याङ्कले पनि यसपालि आकर्षक डिभिडेन्ड दिन सक्ने अवस्था छ। यसको यो औसत डिभिडेन्ड हिस्ट्री 14% वार्षिक यसको बोनस इयरको छ भने 10% क्यासको छ, 24% यसको एभरेजमा टोटलमा छ भने एभरेज ब्याङ्क लिमिटेड जसको हामीले अघि इपिएस र डिइपिएसको आधारमा एक नम्बरमा राखेका थियौँ, यसले चाहिँ विगत 10 वर्षमा 18% वार्षिक औसत यसले डिभिडेन्ड दिन सफल भएको रहेछ भने क्यास चाहिँ 17% दिएको रहेछ र टोटलमा 35% यसले औसत लगानीकर्तालाई डिभिडेन्ड दिएको रहेछ। यसले क्यासलाई बढी फोकस गरेको देखिन्छ किन भन्दा यो वैदेशिक लगानीकर्ताको कम्पनी हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अघि चाहिँ डिस्ट्रिब्युबल इपिएसका आधारमा मित्री डेभलपमेन्ट ब्याङ्क मैले नम्बर 1 राखेको थिएँ भने डिभिडेन्ड हिस्ट्री 10 वर्षको हिस्ट्रीलाई हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड एकदमै अब्बल ब्याङ्कको रूपमा हामीले पाएका छौँ। यसको चाहिँ औसत वार्षिक बोनस इयर 22.12% दिएको अवस्था देखिन्छ भने क्यास 2% र 24.11% यसले वार्षिक औसत लाभांश हामी लगानीकर्तालाई दिँदै आएको अवस्था देखिन्छ भने यता मितिरी डेभलपमेन्ट ब्याङ्कको हेर्नुहुन्छ भने यसको 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि बोनस इयरको औसत वार्षिक डिभिडेन्ड डिस्ट्रिब्युट चाहिँ 21.27% रहेछ भने क्यास डिभिडेन्ड 1.1-1.52% रहेछ। यसरी दुवै गरेर यसले वार्षिक औसत डिभिडेन्ड 22.78% आफ्ना लगानीकर्तालाई दिँदै आइराखेको छ भने अब हामीले माइक्रो फाइनेन्समा सबभन्दा अब्बल माइक्रो फाइनेन्स जसको डिभिडेन्ड हिस्ट्री एकदमै लोभलाग्दो छ यो छिमेक लघु वित्तीय संस्था लिमिटेडलाई राख्न चाहिँ 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यसको बोनस डिभिडेन्ड वार्षिक चाहिँ
28.42% ले औसत में दिँदै आइराखेको छ भने क्यास चाहिँ 12.80% ले दिँदै आइराखेको छ र वार्षिक एभरेज में यो कम्पनीले 41.22% ले आफ्ना लगानीकर्तालाई डिविडेन्ड दिन सफल भएको रहेछ भन्ने कुरा यो डेटाबाट तपाईहरु समक्ष जानकारी गराउन चाहन्छु भने दोस्रो माइक्रो फाइनान्समा फरवर्डलाई राख्न चाहिँ यसले 6 वर्ष भएछ डिविडेन्ड दिन सुरु गरेको यो 6 वर्षमा यसको बोनस शेयर वार्षिक 32% औसत में रहेछ भने क्यास डिविडेन्ड चाहिँ 11% रहेछ र दुबई गरेर वार्षिक 43% औसत में हमी लगानीकर्ता यदि डिविडेन्ड दिन सफल भएको रहेछ यो डिविडेन्ड एकदम राम्रो डिविडेन्डको रूप में हामीले पाउँछौं सब माइक्रो फाइनान्स मध्य सबभन्दा अब्बल डिविडेन्ड हिस्ट्री भएको माइक्रो फाइनान्स में यो फरवर्डलाई मैले राख्न चाहे भने त्यसैगरी यमफिल भन्ने जुन फाइनान्स कंपनी छ यो फाइनान्स कंपनी को गत 10 वर्ष को डिविडेन्ड हिस्ट्रीलाई हेर्दाखेरि यसले चाहिँ वार्षिक 10% ले बोनस शेयर दिँदै आइराखेको रहेछ भने क्यास 4% ले र टोटलमा 14% ले आफ्नो लगानीकर्तालाई यसले औसतमा डिविडेन्ड दिन सफल भएको रहेछ भने दोस्रोमा हामीले आईसीएफसी राख्न चाहियो यसले चाहिँ बोनस शेयर वार्षिक 9% औसतमा वितरण गरेको रहेछ भने क्यास 5% गरेर 14% यसले डिविडेन्ड वितरण गर्दै आइराखेको रहेछ भने हामीले नलाइफमा एसआईसीएल लाई लियौ जुन 8 वर्षको यसको डिविडेन्ड हिस्ट्री रहेछ अहिलेसम्म यो 8 वर्षमा यसले 30% चाहिँ औसतमा वार्षिक बोनस शेयर दिँदै आइराखेको रहेछ भने नगद लाभांश चाहिँ 1% मात्र रहेछ र जम्मा 31%ले वार्षिक औसत लाभांश दिन सफल भएको रहेछ भने दोस्रोमा हामीले निललाई राख्न चाहियौ निलको 10 वर्षको डिविडेन्ड हेर्दाखेरि यसको बोनस शेयरको औसत डिविडेन्ड 13.10% छ भने यता क्यास 1 रहेछ र 14% यसले वार्षिक औसत में डिविडेन्ड दिँदै आइराखेको अवस्थामा तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु भने नेपाल लाइफ इन्स्योरेन्स कंपनी जो एकदम डिविडेन्ड हिस्ट्री में एकदम लो लाभ कंपनी को रूप में हामीले राखेका छौं यसको 10 वर्ष को इतिहास हेर्दाखेरि यसले चाहिँ बोनस शेयर 36% ले औसत वार्षिक यसले लगानीकर्तालाई वितरण गर्न सफल भएको रहेछ भने नगद चाहिँ 18% ले बाँड्न सफल भएको रहेछ र वार्षिक औसतमा दुबै गरेर 55% यसले आफ्नो लगानीकर्तालाई डिविडेन्ड दिन सफल भएको कुरा यो 10 इयरको यसको डिविडेन्ड हिस्ट्रीबाट तपाईहरुलाई जानकारी गराउन चाहे भने दोस्रोमा सबभन्दा बढी डिविडेन्ड दिन सफल एलआइसीएन राख्न चाहिँ यसको 9 वर्षको डिविडेन्ड हिस्ट्री रहेछ यसले चाहिँ बोनस शेयर औसतमा वार्षिक 28% ले वितरण सफल भएको रहेछ भने नगद लाभांश चाहिँ 5% ले गरेर औसतमा वार्षिक 33% यसले चाहिँ आफ्नो लगानीकर्तालाई डिविडेन्ड दिन सफल भएको रहेछ भने मैले होटल सेक्टरमा ओएचएल भन्ने होटललाई राख्न चाहिँ यसको 6 वर्ष इतिहास रहेछ डिविडेन्ड हिस्ट्री हेर्दाखेरि यसले चाहिँ बोनस शेयर वार्षिक 15% ले वितरण गर्न सफल भएको रहेछ भने नगद लाभांश वार्षिक औसतमा 5.77% ले बाँड्न सफल भएको रहेछ यसरी जम्मा गरेर यसले 20% भन्दा बढी वार्षिक औसतमा आफ्ना लगानीकर्तालाई डिविडेन्ड बाँड्न सफल भएको रहेछ भने दोस्रोमा मैले सोल्टी होटललाई राख्न चाहे यसले 10 वर्षको डिविडेन्ड हिस्ट्री हेर्दाखेरि यसले चाहिँ औसतमा 20% दरले बोनस शेयर बाँड्दै आइराखेको रहेछ भने नगद लाभांश 17% दरले बाँडेको रहेछ र टोटलमा यसले वार्षिक 37% औसतमा आफ्ना लगानीकर्तालाई डिविडेन्ड वितरण गर्न सफल भएको रहेछ भन्ने कुरा सोल्टी होटलको जानकारी गराउन चाहे हामीले म्यानुफ्याक्चरिङ अन्तर्गत यो युएनएल भन्ने कम्पनी राखेका छौँ जुन कम्पनीले अहिलेसम्म बोनस शेयर दिएको छैन यसको 0 छ बोनस र क्यास डिविडेन्ड वार्षिक औसतमा हेर्दाखेरि 834% यसले आफ्ना लगानीकर्तालाई नगद लाभांश प्रति वर्ष औसतमा बाँड्न सफल भएको रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत युएनएल पछि एकदमै राम्रो डिविडेन्ड हिस्ट्री भएको चाहिँ हिमालयन डिस्टिलरी लिमिटेड छ जसको 10 वर्षको औसत वार्षिक यसको डिविडेन्ड हिस्ट्री हेर्दाखेरि बोनस शेयरले गत 4 वर्ष मात्रै वितरण गरेको छ 4 वर्षको औसत 59% यसले आफ्ना लगानीकर्तालाई वितरण गर्न सफल भएको रहेछ भने नगद लाभांश 30% गरेर 53 म्यानुफ्याक्चरिङ कम्पनी अन्तर्गत अर्को एउटा उत्कृष्ट डिविडेन्ड हिस्ट्री भएको कम्पनीमा मैले हिमालयन डिस्ट्रिलरी लिमिटेडलाई लिन चाहेको छु यसको 10 वर्षे डिविडेन्ड हिस्ट्री हेर्दाखेरि अहिले विगत 4 वर्षदेखि बोनस शेयर दिँदै आइराखेको छ 4 वर्षको
औसत बोनस सेयर यसको 59% छ भने नगद लाभांश 10 वर्षको हेर्दाखेरि यसको 30% छ औसत वार्षिक वितरण गर्न सकेको 30% रहेछ भने दुबै गरेर यसले चाहिँ विगत 10 वर्षको औसत डिविडेन्ड वितरण हैसियत चाहिँ 89% रहेछ भन्ने कुरा देखिन्छ सबभन्दा बढी औसतमा बढी लाभांश दिन सफल भएको कम्पनीको रूपमा हामीले यो हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीलाई राख्न चाह्यौँ भने अर्को चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत अघि चाहिँ इपिएसको आधारमा माउन्टेन इनर्जी परेको थियो भने हामीले यो डिविडेन्ड हिस्ट्रीको आधारमा चिलिमी हाइड्रो पावर कम्पनी लिमिटेडलाई राख्न चाहेका छौँ यसको 10 वर्षको यो बोनस सेयर वितरणको वार्षिक औसत वितरण चाहिँ 15.50% रहेछ भने नगद लाभांश 9.20% रहेछ दुवै गरेर यसले वार्षिक 24.70% लगानीकर्तालाई औसतमा डिविडेन्ड वितरण गर्न सफल भएको रहेछ भने हामीले सिआइटीको 10 वर्षको डिविडेन्ड हिस्ट्रीलाई केलाउँदाखेरि यसको 26% वार्षिक औसत नगद के भन्छ बोनसियर वितरण गर्न सक्ने हैसियत रहेछ भने यता क्यास डिविडेन्ड 2.71% बाँड्न सफल भएको रहेछ यसरी 10 वर्षमा यसले वार्षिकीकरण गर्दाखेरि औसतमा 28.60% आफ्ना लगानीकर्तालाई डिभिडेन्ड बाँड्न सफल भएको रहेछ भने हामीले अर्को एउटा कम्पनी यो ट्रेडिङ सेक्टरबाट एसटिसी लिएका छौँ जसको डिभिडेन्ड हिस्ट्रीलाई केलाउँदाखेरि यसले बोनस सेयर वार्षिक 17% दरले बाँड्न सफल भएको रहेछ विगत 10 वर्षको डेटा केलाउँदाखेरि भने नगद चाहिँ 8 र जम्मा 25% औसतमा यसले वार्षिक डिभिडेन्ड वितरण गर्न सफल भएको रहेछ भने हामी अर्को एउटा कम्पनी अदर सेक्टरबाट एनटिसीको लिएका थियौँ जुन एनटिसीको 10 वर्ष डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यसले बोनस सेयर एकपटक मात्रै दिएको रहेछ 10 वर्षको एभरेजमा यसले 2% बोनस सेयर बाँड्न सफल भएको छ भने क्यास डिभिडेन्ड चाहिँ 45% बाँड्न सफल भएको छ र दुवै गरेर वार्षिक यसको डिभिडेन्ड वितरण औसतमा 47% देखियो यसरी डिभिडेन्ड हिस्ट्रीको आधारमा यी कम्पनीहरूलाई मैले नम्बर मा राख्न चाहे विभिन्न सेक्टर अन्तर्गत रहेका र अहिलेको गत वर्षको नाफाबाट अहिले हामीलाई डिभिडेन्ड वितरण गर्न सक्ने हैसियत बढी भएका कम्पनीहरू अघि नै मैले तपाईँहरू समक्ष विभिन्न सेक्टरका कम्पनीहरू वितरण गर्न सक्ने हैसियतको आधारमा देखाउन चाहेँ भने अब म तपाईँहरूलाई यो एसएस प्रोको यो डिभिडेन्ड यील्डबाट यो डिभिडेन्ड यील्ड चाहिँ यसले इपिएस भन्दा इपिएसका आधारमा निकालेको छ डिपिएसका आधारमा निकालेको छैन यस मानेबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट डिभिडेन्ड यिल्ड भएको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेछ जसको 10.23 रहेछ एनबिएल त्यस्तै गरी एडिबिएल एसबिएल सिटिजन एनएमबी पर्बु लगायतका कम्पनीहरू जसको डिभिडेन्ड यिल्ड 5%भन्दा बढी छ यस्तो अवस्था यहाँबाट देखिन्छ तर यो डिभिडेन्ड यिल्ड इपिएसबाट भन्दा पनि यो बैङ्किङ सेक्टरहरूमा बैङ्क तथा वित्तीय सेक्टरहरूमा हामीले डिइपिएसबाट निकाल्नुपर्ने हुन्छ डिइपिएसबाट निकाल्दा 5%भन्दा बढी डिभिडेन्ड यिल्ड छ भने त्यो कम्पनी ज्यादै उत्कृष्ट मानिन्छ भनेर अगाडि नै मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँहरू समक्ष मैले आज प्रस्तुत गरिसकेको छु यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले यी कम्पनी आफ्नो पोर्टफोलियोमा राख्न सफल हुनुहुनेछ यो घट्दो बजारमा भन्ने मैले आशा लिएको छु तर कुराहरूका सुनियो निर्णय आफै गर्ने हो र भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला कमेन्ट गर्नुहोला भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला अरू साथीहरूले पनि कस्ता कम्पनी पोर्टफोलियोमा राख्नु रहेछ भन्ने कुराको ज्ञान लिन सफल हुनेछन् र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुन्छ भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखेको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्कार